नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म प्रतिमा चौधरी। म काभेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। उम्मेदवारलाई समान मैदान दिन स्थानीय जनप्रतिनिधिले राजीनामा दिनुपर्ने निर्वाचन आयोगको स्पष्टोक्ति। आचार संहिता कार्यान्वयन गर्न आह्वान। एमालेले आगामी वैशाख 9 गते स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गर्ने। निर्वाचन आयोगका गतिविधिप्रति असन्तुष्ट। प्रहरी प्रधान कार्यालयले म्यादी प्रहरीका लागि आवेदन मागेसँगै भर्ना हुन सर्वसाधारणको भिड। बेरोजगारीले निवेदन दिनेको तछाड मछाड। चीनमा यात्रुवाहक विमान दुर्घटना। जहाजमा 132 जना सवार रहेको पुष्टि। थप विवरण आउन बाँकी। र आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको खेलमा नेपाल आयोजक युएईसँग 79 रनले पराजय। अब पूरा समाचार। निर्वाचन आयोगले उम्मेद्वारहरूलाई समान मैदान दिन स्थानीय जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरिएको स्पष्ट पारेको छ। स्थानीय तहमा हालबहाल जनप्रतिनिधिले उम्मेद्वार बन्न चाहे राजीनामा दिनुपर्ने निर्वाचन आयोगले जारी गरेको आचार संहितालाई लिएर आलोचना भएपछि आयोगले त्यसलाई प्रष्ट पारेको हो। साथै आयोगले स्थानीय तह निर्वाचन आचार संहिता कार्यान्वयनको सम्बन्धमा 7वटै प्रदेशका 15 जिल्लामा चैत्र 9 गतेदेखि 17 गतेसम्म अन्तर्क्रिया गर्ने जनाएको छ। कार्यमा प्रमुख निर्वाचन आयुक्त तथा आयुक्तज्यूहरू तथा निर्वाचन विज्ञहरूको सहभागितामा 7वटै प्रदेश लगायत 15 जिल्लामा चैत्र 9 देखि 17 सम्म निर्वाचन आचार संहिताको कार्यान्वयनका सम्बन्धमा राजनीतिक दल, सरकारवाला निकाय, संस्था तथा पदाधिकारीहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने भएको छ। प्रवक्ता पौडेलका अनुसार मतदाता, आम नागरिक तथा सरकारवालाले आफ्नो जिज्ञासा, गुनासो वा प्रश्नका लागि 1102 नम्बरको टोल फ्री चैत्र 15 गतेदेखि सुरु गर्न लागेको जानकारी दिनुभयो। आयोगको निर्णयअनुसार मतदान कार्य सम्पन्न भएपछि मतपेटीको भण्डारण र मतगणना कार्यको अनुगमन आयोग परिसरबाट गर्ने तयारी गरेको छ। दूरसञ्चार प्राधिकरणबाट आयोगले मिति 78/12/15 देखि सञ्चालन गर्न लागेको कल सेन्टरको लागि 1102-1102 नम्बरको टोल फ्री नम्बर प्राप्त भएको छ। उक्त नम्बरमा मतदाता, आम नागरिक तथा सरकारवालाले आफ्नो जिज्ञासा, गुनासो वा प्रश्न राख्न सक्नुहुनेछ। उक्त टोल फ्री नम्बर यही चैत्र 15 गतेदेखि सुचारू हुनेछ। निर्वाचनमा सुरक्षा व्यवस्थापन प्रभावकारी बनाउनका लागि निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको आयोगले जनाएको छ। आयोगले आगामी वैशाख 11 गतेबाट सुरु हुने गरी निर्वाचन कार्यक्रम समेत स्वीकृत भएको जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचन तोकिएकै मितिमा गर्ने बताउनु भएको छ। मोरङको सुन्दर हरैचा नगरपालिकाको प्रशासकीय भवन शिलान्यास कार्यक्रममा पुग्नुभएका प्रधानमन्त्री देउवाले निर्वाचन आयोगले तोकेको समयमा निर्वाचन गर्ने पक्षमा रहेको बताउनु भएको हो। सरकारले तोकिएको मितिमा निर्वाचन गर्न नचाहेको प्रमुख प्रतिपक्षी नेकपा एमालेले आरोप लगाउँदै आएको छ। प्रधानमन्त्री देउवाले सरकार निर्वाचन सार्ने पक्षमा नरहेको स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री देउवाले निर्वाचन गर्ने काम निर्वाचन आयोगको भएको र निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति तय गरिसकेकाले सबै निर्वाचनलाई निष्पक्ष र धाँधली रहित सम्पन्न गर्न जुट्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा प्रधानमन्त्री देउवाले आइतबार मोरङको लेटाङमा महिला सुरक्षाकर्मीलाई सांघातिक आक्रमण गरी हत्या गरिएको विषयमा सरकारले आवश्यक छानबिन गरी दोषीलाई कडा कारबाही गर्ने समेत बताउनुभयो। नेकपा एमालेले आगामी वैशाख 9 गते स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गर्ने भएको छ। सोमबारबाट काठमाडौँमा सुरु भएको पार्टी पोलिट ब्युरो बैठकले वैशाख 9 गते नेपाल कम्युनिस्ट पार्टी स्थापनाको दिवसको अवसरमा स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गर्ने निर्णय गरेको हो।
बैठकमा पछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले पार्टी स्थापना दिवसको अवसर पारेर केन्द्रका तर्फबाट चुनावी घोषणा पत्र र सबै स्थानीय तहहरूले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। एमाले स्थानीय तहका निर्वाचनमा उम्मेद्वारहरू तय गर्ने विधि र मापदण्ड पनि बनाएको छ। स्थानीय तहको वडाध्यक्ष र वडा सदस्यहरूको वडा कमिटीले सिफारिस गर्ने र त्यसको निर्णय पालिका कमिटीहरूले गर्नेछ। त्यस्तै गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको उम्मेद्वार तय गर्न गाउँ कमिटीले सुझाव दिने र त्यसैको आधारमा सम्बन्धित जिल्ला कमिटी सिफारिस गरेपछि प्रदेश कमिटीले निर्णय गर्नेछ। प्रचार विभाग प्रमुख गुरुङले नगरपालिकाको मेयर उपमेयरको हकमा पनि प्रदेश कमिटीले नै निर्णय गर्ने बताउनुभयो। उपमहानगरपालिका र महानगरपालिकाको मेयर उपमेयर भने प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले निर्णय गर्नेछ। सिफारिस र निर्णयको विधि र प्रयोगको बारेमा हामी साझा छलफल चलाएको छौँ। अस्तिको निर्णयभन्दा आज थप चाहिँ के मात्रै भएको छ भने स्थानीय तहहरूको उम्मेदवारहरूको सिफारिस गर्दा वडाध्यक्षहरू र वडा सदस्यहरूको चाहिँ सिफारिस वडा कमिटीहरूले गर्ने, गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको सिफारिस गाउँपालिका कमिटीहरूको सुझावमा जिल्ला कमिटीले गर्छ। नगरपालिकाको मेयर उपमेयरको हकमा प्रदेश कमिटीले गर्छ। नगरपालिकाको मेयर उपमेयर र चाहिँ अध्यक्ष र उपाध्यक्ष गाउँपालिका उपाध्यक्ष अध्यक्षको हकमा चाहिँ प्रदेश कमिटीले गर्छ। बाँकी महानगरपालिकाको मेयर उपमेयरको चाहिँ निर्णय प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले गर्छ। पार्टीमा प्रवेश गर्नेहरूको व्यवस्थापनका लागि आवश्यक विभागहरू गठन गर्ने अनुमति आवश्यकता अनुसार प्रदेश र जिल्ला कमिटीहरूलाई दिने निर्णय पनि बैठकले गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचन सम्बन्धी निर्वाचन आयोगका गतिविधिप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनसँग साँठगाँठ गरेर निर्वाचन आयोगले निर्वाचन चिन्हको रङ समेत हरियो बनाउने निर्णय गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले काङ्ग्रेसको निर्वाचन चिन्ह रुख हरियो हुने भएकाले आयोगले उनीहरूसँगै परामर्श गरेर निर्वाचन चिन्ह हरियो रङको बनाउने निर्णय गरेको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। सोमबारबाट काठमाडौँमा सुरु भएको पार्टी पोलिट ब्युरो बैठकमा बोल्दै अध्यक्ष ओलीले हरियो रङ रुख अनुकूल हुने गरी किन निर्वाचन चिन्हको रङ रोज्न परेको भनी निर्वाचन आयोगसँग प्रश्न गर्नुभयो। उहाँले निर्वाचन आयोगसँग आफ्नो पार्टीका लागि रातो सूर्य अनुकूलको रङ राख्न पनि माग गर्नुभयो। दलहरूसँग परामर्श समेत नगरी निर्वाचन आयोगले सत्तारूढ गठबन्धनसँग भित्री साँठगाँठ गरेर निर्वाचन सम्बन्धी तयारीको कामलाई अघि बढाएको अध्यक्ष ओलीको आरोप थियो। उहाँले दलहरूको निर्वाचन चिन्हको रङ ब्ल्याक एन्ड व्हाइट भएको भए मान्य हुने धारणा पनि राख्नुभयो। अहिलेसम्म रङको कारणले चुनाव चिन्ह चिनिएन भन्ने पनि गुनासो जनताबाट कहीँ आयो, कुनै मतदाताबाट कहीँ आयो कि त सिम्बोलिक ब्ल्याक एन्ड व्हाइटमा जानु कि जसको जुन चिन्ह हो जुन रङ हो त्यही अनुसारको दिनु। हामीले रातो सूर्य दियौँ अनि हामीले रातो सूर्य हेर्न भने एउटै गर्नुपर्ने, एउटै गर्दा रुखको चिन्ह रुखको रङ जस्तो हुन्छ त्यस्तै गर्नुपर्ने। यो सत्ता साँठगाँठ होइन भने के हो? अध्यक्ष ओलीले दलहरूसँग परामर्श नगरी निर्वाचन सम्बन्धी कुनै पनि गतिविधि अघि नबढाउन पनि निर्वाचन आयोगको ध्यान आकर्षण गराउनुभयो। उहाँले आगामी निर्वाचनमा एकल बहुमत ल्याएर 3वटै तहको सरकार पार्टीले चलाउनु पर्ने भन्दै सोही अनुसारको तयारी गर्न पनि सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान गर्नुभयो। सत्ता साझेदार जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आगामी स्थानीय तहको निर्वाचनमा सबै तहमा सत्ता गठबन्धन मिलेर चुनाव लड्ने सम्भावना नभएको बताउनु भएको छ। सोमबार वीरगञ्जमा आयोजित कार्यक्रममा उहाँले सबै तहमा गठबन्धन सम्भव नभएको तर जहाँ जहाँ सम्भव हुन्छ त्यहाँ गठबन्धन गरेर चुनाव लड्ने बताउनुभयो। गठबन्धनका दलहरू एक्ला एक्लै मित्रवत ढङ्गले चुनाव लड्ने पनि उहाँको भनाइ थियो। और हम चाहते हैं कि जो अभी की गठबंधन है यह गठबंधन जितना संभव हो, क्योंकि स्थानीय चुनाव में सभी जगह का संभव नहीं भी हो सकती है, लेकिन जितना संभव हो हम एक साथ चलें। जहां संभव ना हो हम लोग मित्रवत
प्रतिस्पर्धा करके भी आगे बढ़े। अध्यक्ष यादवले मधेसी जनताको अधिकारका लागि आफ्नो पार्टीले सदन र सडक दुवै ठाउँबाट सङ्घर्ष गरिरहने बताउनुभयो। उहाँले निर्वाचनलाई कम खर्चिलो बनाउन निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुनुपर्ने पार्टीको अडान पनि दोहोर्याउनुभयो। कार्यक्रमलाई जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत, सांसद प्रदीप यादव लगायतले सम्बोधन गर्नुभएको थियो। सरकारले आर्थिक वर्ष 2079-80 को प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा, हिस्सा एवं वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गर्ने निर्णय गरेको छ। यस्तै सरकारले विभिन्न देशमा हुने सभा सम्मेलनमा सहभागिता जनाउने निर्णय पनि गरेको छ। सोमबार मन्त्री परिषदको निर्णय सुनाउँदै सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल पारावाहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको महाप्रबन्धकमा प्रेमराज भण्डारीलाई नियुक्त गर्ने निर्णय भएको बताउनुभयो। उहाँका अनुसार सरकारले विद्युत नियमन आयोगको रिक्त सदस्य पदमा गौतम डङ्गोललाई नियुक्त गरिएको छ। त्यस्तै सरकारले हाइलेज एक्सपोर्ट फर्म नेपाल टु चाइना सम्बन्धी समझदारी पत्रमा नेपालको तर्फबाट चिनिया समकक्षी अनुसारको तहबाट हस्ताक्षर गर्ने व्यवस्था मिलाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई स्वीकृति दिने, खानेपानी मन्त्रालय र अन्तर्गत निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने, प्रहरी 10औं संशोधन नियमावली 2078 स्वीकृत गरेको छ। प्रवक्ता कार्कीका अनुसार सरकारले 5औं बिमस्टेक शिखर सम्मेलनमा बिमस्टेक बडापत्र लगायत अन्य दस्तावेजहरूमा नेपालको तर्फबाट हस्ताक्षर गर्न स्वीकृति दिने, श्रीलङ्काको कोलम्बोमा चैत्र 16 मा आयोजना हुने बिमस्टेक सदस्य राष्ट्रहरूको 5औं शिखर सम्मेलनमा प्रधानमन्त्रीलाई भर्चुअल रूपमा सहभागिता जनाउन र बिमस्टेक मन्त्री स्तरीय बैठक र बिमस्टेक परराष्ट्र सचिव वरिष्ठ पदाधिकारीहरूको कार्यमा क्रमशः परराष्ट्र मन्त्री तथा परराष्ट्र सचिव स्तरीय प्रतिनिधि मण्डलले भौतिक रूपमा सहभागी जनाउन नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय पनि गरेको छ। त्यस्तै सरकारले आगामी 2079 जेठ 19 गतेदेखि 20 गतेसम्म स्विडेनको स्टकहोममा हुने एलडिसी इन्गेजमेन्ट स्ट्राटेजी कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्री रामशाह प्रसाद यादव र सचिव डाक्टर प्रेम नारायण कणेललाई स्वीकृति दिने, चैत्र 14 गते दुबईको एटलान्टिक द पाममा हुने हाई लेभल सेगमेन्ट अफ द मिडल स्टिल अफ द अफ्रिका क्लाइमेट विक 2022 MENDSW सम्बन्धी कार्यक्रममा सहभागिता हुन वन तथा वातावरण मन्त्री रामशाह प्रसाद यादवलाई स्वीकृति दिने, चैत्र 10 देखि 13 सम्म भारतको हैदराबादमा आयोजना हुने विङ्स इन्डिया 2022 नामक कार्यक्रम र चैत्र 11 गते आयोजना हुने मिनिस्टेरियल क्लिनरी सेसनमा सहभागी हुन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेलाई स्वीकृति दिने निर्णय समेत गरेको छ। सरकारले पाथिभरा क्षेत्र विकास कोषको अध्यक्षमा रक्की थेवेलाई तोक्ने, साबिक विराटनगर नगर विकास समितिको क्षेत्र संशोधन गरी हालको विराटनगर महानगरपालिकाको 4 किल्लाभित्र सीमित रहने गरी नगर विकास ऐन 2045 को दफा 4 बमोजिम विराटनगर नगर विकास समिति गठन गर्ने, कैलालीको धनगढीमा एकीकृत फोहोर मैला व्यवस्थापन र फोहोर पानी प्रशोधन केन्द्र निर्माणको कार्य अघि बढाउन स्वीकृति दिने निर्णय गरेको पनि प्रवक्ता कार्कीले जानकारी गराउनुभयो। मुलुकमा गणतन्त्र र लोकतन्त्र स्थापित गर्न ज्यानको बाजी थापेर अग्रपङ्क्तिमा होमिएका युवाहरू बेरोजगारी पीडा कुन तहसम्म खेप्न बाध्य छन् त्यो हेर्न म्यादी प्रहरीका लागि आवेदन दिनेहरूको लामो लाइनले छर्लङ्गै पारेको छ। 40 दिने सेवाका लागि आवेदन खुलेकै दिन आइतबार देशभर फारम भर्नेहरूको तछाड मछाडले सत्ताकै खेलोमा रमाउनेहरूको उपहास गरेको देखिएको छ। दर्शकवृन्द, यतिखेर हामी टेकु स्थित महानगरीय प्रहरी परिसरमा आइपुगेका छौँ। यहाँ सरकारले स्थानीय तह निर्वाचनको लागि माग गरेको म्यादी प्रहरीको लागि आवेदन दिनेहरूको लामो लाइन हामीले देख्न सक्छौँ। 40 दिने सेवाका लागि निर्वाचन लक्षित म्यादी प्रहरी भर्ना आवेदन खुलेकै दिनदेखि टेकु स्थित महानगरीय प्रहरी परिसरमा ठेगी नसक्नु भिड लागेको छ।
सोमबार टेकु पुग्दा भिड यति थियो कि त्यहाँ तैनाथ प्रहरीलाई सवारी चाप र मानिसको भिड मिलाउन हम्मे देखिन्थ्यो। यो सडकलाई खाली गरिदिनुस् है, यो सवारी साधन आवत जावतको लागि बाधा नपुर्याइदिनुहोस्। यो सवारी साधन आवत जावत गर्दाखेरि ठक्कर दिन्छ, मानवीय क्षति हुन्छ। त्यसले गर्दाखेरि यो सडकमा कोही पनि नबस्दिनु होला, सडक खाली गरिदिनु होला। बेरोजगारी भएर बस्नुभन्दा छोटो कामका लागि भए पनि भर्ना हुन आएका फारम भर्न आएकाहरू अधिकांशको प्रतिक्रिया छ। बेरोजगार धेरै छन् त, अनि अब केही टाइमलाई भए पनि अब स्टुडेन्ट मान्छे अलिकति आफूलाई अब इच्छा पुरा गर्न अथवा एउटा र अर्को कारणले सहज गर्नको लागि अहिले म्यादीमा चाहिँ हामी चाहिँ खुल्या छ भनेर, अनि हामी भुपुलाई पनि अब प्रायोरिटी हुन्छ भनेर आएका। स्थानीय तह निर्वाचनका लागि आइतबारदेखि छोटो समयकै सही जागिर त पाइन्छ भन्ने आशामा टाढादेखि के युवा के प्रौढ काखमा बच्चा च्यापेका महिलाहरू समेत टन्टलापुर घाममा लाइनमा बस्न बाध्य भए पनि रोजगारी पाउने आशामा उत्साहित देखिन्छन्। अर्काको देशमा अब जाँदा कतिजना यहाँ मौका पायो भने यसो आफ्नो देशमा पनि केही देशको सेवा गरौँ, जनताको सेवा गरौँ भन्ने मनमा भावना चलेर आएको हो। भिड न हो, आखिर थरीका पीडा र उत्साह बोकेका मानिस देखिन्थे नै। कतिपय रमाइलो हेर्न आएका पनि बताउँथे। यस्तै रमाइलोको लागि साथीहरूसँग आएको, अब यस्तै बस्नभन्दा टाइम पास। त्यही भिडबाट अलि पर दुई साना बच्चा दुईतिर हातमा च्यापेर बसिरहेका थिए श्रवण विक। उनी आफू फारम भर्न लाइनमा बसिरहेकी श्रीमतीको प्रतीक्षामा थिए। बढ्दो महँगीले दैनिकी धान्न नै धौ भएपछि उनीहरू श्रीमान श्रीमती दुवैजना म्यादीमा भर्ना हुने आशामा फारम भर्न टेकु आइपुगेका हुन्। हजुर, त्यही बेरोजगारीले अहिले अब काम पनि छैन, अब त्यतिकै बेरोजगारी भयो अनि यसो होइन फुर्सदको समय मिलामा किन बसिरहने भनेर त्यतिकै आएको। काठमाडौँका हकमा टेकुमा म्यादी प्रहरीका लागि कुल 2667 दरबन्दी रहेकोमा 3 गुणा बढी आवेदन पर्ने प्रहरीको अनुमान छ। 13 गते सम्पर्क मिति र स्थान तोकिन्छ। अब 13 गतेको दिन, त्यस्तै गरेर 15 गतेदेखि छनौट प्रारम्भ हुन्छ र अन्तिम नतिजा 22 गते प्रकाशित हुनेछ। प्रशिक्षण सुरु हुने मिति भनेर अहिले 28 गतेदेखि भनेर यो तालिकीकरण अथवा यो सबै कुरा गरिएको छ हैन। मुलुकमा अहिले शैक्षिक बेरोजगार 21% रहेको युवा तथा स्वरोजगार कोषको भनाइ छ। प्रतिवर्ष 5 लाख मानिस नेपाली श्रम बजारमा थपिने गरेका छन्। प्रत्येक महिना वैदेशिक रोजगारीका लागि 40,000 नागरिक विदेशिने गरेका छन्। म्यादी प्रहरी बन्नका लागि आवेदन दिन लामबद्ध यी युवाहरूको भिडले मुलुकमा बेरोजगारीको अवस्थालाई प्रष्ट पारेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा रूपा घिमिरे, टेकु, काठमाडौँ। दलित समुदायले पानी छोएको, अन्तर्जातीय विवाह गरेको तथा बोक्सीका आरोपमा कुटपिटमा हत्या जस्ता विभेदको सामना गर्नु परेको छ। 56औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाइरहँदा पनि नेपालमा भने जातीय भेदभाव कायमै छ। मार्च 21 अर्थात् अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस। जातीय विभेद आज पनि समाजमा व्याप्त छ। समाजमा ठूलो र सानो जात भनेर गर्ने विभेदको उन्मूलन हुन सकेको छैन। जातीय विभेद कानुनत राज्य विरुद्धको अपराध हो। नेपालको संविधानले संवैधानिक आयोगका रूपमा राष्ट्रिय दलित आयोगको व्यवस्था गरेको छ, जसको मुख्य काम देशभरका दलित समुदायको अवस्था अध्ययन गर्ने, अनुगमन गर्ने र सचेतना जगाउने काम हो। वर्षौंदेखि जातीय विभेद विरुद्ध आवाज उठाउँदा पनि समाजमा ज्वरो गाडेर बसेको विभेद आजसम्म पनि पूर्ण रूपमा हट्न सकेको छैन। जातको आधारमा गरिने विभेद, तल्लो जात भएकै कारण कोठा नपाइनु र तल्लो जातसँग प्रेम गरेकै कारण हत्या गरिनु यस्ता समस्याहरू दैनिकै जसो सुन्न र पढ्न पाइएको छ। यिनै कुराहरूले पनि प्रष्ट हुन्छ समाजमा जातीय विभेद कतिसम्म छ भन्ने। तर स्थापना कालदेखि विभिन्न विषयहरूमा आवाज उठाउँदै आएको अधिकारकर्मी संस्था इन्सेकले भने दलित आन्दोलनलाई विशेष प्राथमिकतामा राखेर काम गर्दै आएको दावी गरेको छ।
नागरिकहरूको आवाजको लागि भनौँ, सीमान्तकृत वर्गका आवाजको लागि भनौँ, त्यसको साथमा नै यो दलित आन्दोलन, जातीय विभेदको पनि यो आन्दोलन, यो अभियान पनि हामीले चाहिँ इन्सेको प्रमुख प्राथमिकतामा रहेर चाहिँ हामीले त्यति बेलादेखि नै सञ्चालन गर्दै आयौँ। दलित समुदाय हरेक क्षेत्रमा समेटिँदैनन्। निर्धक्क रूपमा उनीहरूले पाउनुपर्ने अधिकारबाट उनीहरू आफै पनि वञ्चित छन्। कमैया प्रथा समेत पूर्ण रूपले हट्न सकेको छैन। उनीहरूले सम्पत्ति माथिको अधिकार आजसम्म पनि पाउन सकेका छैनन्। कमैया मुक्ति भनिन्छ, आज पनि हामीका चाहिँ कमैयाहरू अब सुकुम्बासी भएका छन्। हिजोसम्म उनीहरू चाहिँ नि काम गर्नेहरूको पनि जालोमा थिएनन्, उनीहरू त्योभन्दा तल थिए, उनीहरू दास जस्ता थिए। उनीहरूको मुक्ति भन्ने घोषणाले उनीहरूलाई कामगार त बनाइयो, तर जुन खेतमा काम गरिरहेथे उनीहरूले साराले मैयानी हक पाएका छन् यो देशमा, तर पुस्ता चाहिँ नि त्यो खेतमा काम गर्नेहरूले मैयानी पाएन। पानी चल्ने र नचल्ने मात्र आजको समस्या होइन। पछिल्लो समय कोटा र कोठाको विषयमा खुब चर्चा चल्यो। जबसम्म कोटा रहन्छ तबसम्म जातीय विभेद अन्त्य हुन नसक्ने धेरै टीका टिप्पणी आइरहेका छन्। मेरो जातका आधारले आरक्षण मलाई भिखमा दिनु होइन, मेरो जातका आधारले, मेरो क्षमताका आधारले मैले भिड्न सक्ने ठाउँ चाहिँ राज्यले बनाइदिनु पर्छ भन्ने चाहन्छु। किनभने यदि त्यसो गरिएन भने, यदि त्यसो भएन भने, यहाँहरूले भन्नुभयो नेपालमा रङ्गभेद दिवस छैन, म महिला भएका कारणले गोरी चिटिक्क परेकी पढे लेखेकी बुहारी चाहिन्छ त मै पनि भन्छु नि। मौलिक हकको धारा 40 मा दलितको हकको व्यवस्था छ। दलित महिला, पुरुष र सबै समुदायमा रहेका दलितले समानुपातिक रूपमा सुविधा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्ने सुनिश्चित गरिएको छ। तर यो कागजमै सीमित भइरहेको छ। क्यामेरामा जयराज थपलियाका साथ यशोदा चौलागाई, काठमाडौँ। आज विश्व कविता दिवस। नेपालमा पनि विभिन्न स्थानमा कविता वाचन तथा गोष्ठी गरेर अन्तर्राष्ट्रिय कविता दिवस मनाइएको छ। यस अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानको साहित्यिक पद्य विभागद्वारा आयोजित विशेष कवि गोष्ठी समारोहमा नेपालका वरिष्ठ कवि तथा कवयत्रीहरूले आफ्ना गद्य र पद्यका साहित्यिक सृजनाहरू वाचन गरेका छन्। अभिमानको आगोले प्रज्वलित अर्कोलाई तुच्छ नीच देखाउन अनेकौं षड्यन्त्रका ताना बाना बुन्ने, अनेक आर्थिक प्रदर्शनले सबलाई किन्ने, सो प्रभुत्वको शङ्ख घोष गर्दै सबैको टुपी समाउँदै फन घुमाउने। सपनामा बारम्बार देखिरहेको मान्छे खोज्न हिँडेको पनि अब त धेरै भयो। सपनामा बारम्बार देखिरहेको मान्छे खोज्न हिँडेको पनि अब त धेरै भयो। हिँड्दा हिँड्दा अल्छी पनि लागिसक्यो, हिँड्दा हिँड्दा थकान पनि बढिसक्यो। सपनामा देखिएको सग्लो मान्छे कहिले मेरो अघिल्तिर आएन, सधैँ सधैँ बेग्लै बेग्लै देखियो बिपनामा। तिम्रो सक्षमता र पोरखमा धावा बोल्नेहरू नतमस्तक बनेका छन्, नाक खुम्च्याउनेहरू निच्च परेका छन्, ओठले प्र्याउनेहरू। म हर्षोल्लासमा तिम्रा पाइला पाइला तिम्रो बोली वचन र कामको कायदा। अस्याट लागेछ भने आमा हेर्नु रातो क्षितिजमा बिहानै उदाउने रातो घामलाई म त्यही रातै हाँसिरहेको देखिनेछु। नौलो सपना देख्यौ कि आफै भित्र डढिरहेको सगर देख्यौ, कि हजार बिन्ती गर्दा पनि जुनेलोको बाला जस्तो तिम्रो हात बेसरी झड्कालेर गयो कोही। शून्य ठाउँमा एउटा बाटो बनाए, शून्य ठाउँमा एउटा बाटो बनाए, बाटो न हो कुल्चे हिँडे, गन्तव्यमा म पुगे कि पुगेन कुन्नी, म आफै नै बाटो भइसकेको पाएँ। छिनोले निरन्तर खोपेपछि ढुङ्गाको पनि मूर्ति बन्छ। यात्रामा अनन्त अवरोधहरू हुन सक्छन्, निरन्तर हिँडेपछि एक दिन गन्तव्यमा पनि पुगिन्छ। करिब 2 दशक अघिको कुरा हो। जङ्गलको कुनै चौतारीमा 2 फरक सैनिकको भेट भयो। धन्य दुवैसँग हतियार थिएन। पराईसँग माया प्रीति गाँसिरहेछौ तिमी, पराईसँग माया प्रीति गाँसिरहेछौ तिमी। धुरु धुरु देश रुँदा
हाँसिरहेछौ तिमी। लाटाको देशमा गणहात तन्नेरी भएर आयो गणतन्त्र। तरबारबाट काँचुली फेरेर सङ्ग्रहालय बनेर डोलीमा चढेको बेहुली चाहिँ तरक्क आँसु चुहाएर फिस्स हाँसिरहेको छ नारायण हिटी। नेपालबाट सिलगढीमा आएका एक हुल नरनारीहरू, नेपालबाट सिलगढीमा आएका एक हुल नरनारीहरू कर्णालीको सुसाइमा भेरीको सौन्दर्य चुम्दै जम्मा हुन्छन् मनमा योजना लिएर कुरा कर्णालीका। 23औं फ्लोरा एक्सपो ललितपुरको जावलाखेल स्थित खेल मैदानमा हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यही चैत्र 10 गतेदेखि 13 गतेसम्म सो एक्सपो आयोजना हुने जानकारी गराएको हो। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ सम्पन्न हुने सो एक्सपोमा पुष्प व्यवसाय सञ्चालनका लागि आवश्यक औजारहरूको समेत प्रदर्शनी गरिनेछ। चैत्र 10 देखि 13 गते, 24 मार्चदेखि 27 मार्च 2022 4 दिने 23औं फ्लोरा एक्सपो 2078 को आयोजना जावलाखेल खेल मैदान ललितपुरमा सञ्चालन गर्न लागेको जानकारी गराउँदछौँ। यस मेलाको नारा स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने रहेको छ। एक्सपोमा अफिसियल स्टल 4 वटा, प्रतियोगितात्मक स्टल 2 वटा र व्यावसायिक स्टल 56 सहित 62 वटा स्टल रहनेछन्। स्टलमा रहेका फूल बिरुवाहरूबीच प्रतिस्पर्धा गराई उत्कृष्ट हुने पुष्प व्यवसायीलाई नगद सेल्ड सहित प्रमाणपत्रद्वारा सम्मान गरिने कार्यक्रम समेत रहेको एक्सपो आयोजक समितिले जनाएको छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको पहिलो 8 महिनामा मुलुकको वैदेशिक व्यापार 14 खर्ब 56 अर्ब 48 करोड रुपैयाँ बराबर पुगेको छ। गत आर्थिक वर्षको पहिलो 8 महिनामा 10 खर्ब 24 अर्ब 76 करोड रुपैयाँ रहेको वैदेशिक व्यापार चालू आर्थिक वर्षमा 42.13% बढेको हो। वैदेशिक व्यापारमा उल्लेख्य वृद्धि भए पनि आयातमुखी व्यापारका कारण मुलुकको व्यापार घाटा सुलिँदो छ। भन्सार विभागले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको पहिलो 8 महिनाका आधारमा मुलुकमा आयात 38.64%ले बढेको हो। गत आर्थिक वर्षको फागुन मसान्तसम्ममा 9 खर्ब 43 अर्ब रुपैयाँ मूल्य बराबरको आयात भएकोमा चालू आर्थिक वर्षको समीक्षा अवधिसम्म आयात 13 खर्ब 8 अर्ब रुपैयाँ पुगेको छ। आन्तरिक तथा बोर्डर सीमा क्षेत्रको पर्यटन प्रवर्धनका लागि नेपाल पर्यटन बोर्डले देशका विभिन्न क्षेत्रमा आन्तरिक टुरिज्म मार्ट सुरु गरेको छ। यसै क्रममा पर्यटन बोर्डले 2078 चैत्र 11 देखि 13 गतेसम्म प्रदेश नम्बर 1 को धरानमा इस्टर्न ट्राभल मार्ट आयोजना गर्ने भएको छ। बोर्डमा सोमबार आयोजित पत्रकार सम्मेलनमा पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीले आन्तरिक तथा सीमा क्षेत्रको पर्यटन प्रवर्धनका लागि बोर्डले मार्टको आयोजना गरिरहेको जानकारी दिनुभयो। नेपालमा विभिन्न प्रदेशका पर्यटन व्यवसायीहरूको व्यावसायिक गतिविधिहरूको विकास, विस्तार र अन्तर्राष्ट्रिय स्रोत बजारका टुर अपरेटरहरूसँग व्यावसायिक सम्बन्ध स्थापित गर्न प्रत्येक प्रदेशमा प्रादेशिक ट्राभल मार्टको आयोजना गर्ने नेपाल पर्यटन बोर्डको चालू आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा समेटिएको छ। ग्लोकल प्राली अन्तर्गत ग्लोकल आफ्टर स्कुलले युवाहरूमाझ सिप र दक्षता अभिवृद्धि गर्ने उद्देश्यका साथ ग्लोकल विक तेस्रो संस्करणका लागि आवेदन खुल्ला गरेको छ। विगत 2 वर्षदेखि विभिन्न क्षमतामूलक कार्यक्रम सञ्चालन गर्दै हजारौंलाई स्वरोजगार बनाएको ग्लोकलले उद्योग र शैक्षिक क्षेत्रलाई जोड्ने र रोजगारमूलक सिप सिकाउन दक्षता सप्ताह आयोजना गर्ने भएको हो। यो सप्ताह मार्फत सिपयुक्त कार्यशाला,
तालिम, केस अध्ययनलाई मध्यनजर गर्दै विभिन्न कल कारखाना, शैक्षिक संस्था एवं सरकारी निकायसँगको साझेदारीमा रोजगारको अवसर खोज्न सहयोग गर्नेछ। कुनै पनि क्षेत्रका मान्छेहरूलाई अहिले भ्याकेन्सी खोले भन्नुहुन्छ, मान्छे पाइरहेको छैन, मान्छे पाए पनि त्यो स्किल छैन। यो सबैको कारण एउटा मात्रै के छ भने त्यो स्किलको कुरा हामीलाई धेरै चिजहरूमा सिकाइँदैन। हामी स्कुलमा हुँदा कलेजमा हुँदा पनि पढाउन त पढाइन्छ, स्किलको कतिपय कुरा धेरै मासमा चाहिँ मिसिङ छ र केही संस्थाहरू केही एजुकेसन इन्स्टिट्युसनहरूले त्यसमा पनि जोड दिइराख्नु भएको छ र त्यसलाई हामीले देखाउन पनि खोजेको हो। त्यो कुरा जरुरी छ भन्ने कुरा देखाउनलाई यो एउटा प्लेटफर्म भयो। सिपमूलक रोजगारको आयाम सृजना गर्न महत्त्वपूर्ण मानिएको यस ग्लोकल स्किल विक कार्यक्रम मार्च 21 देखि मार्च 27 सम्म सञ्चालन हुनेछ। 16 वर्षदेखि 30 वर्षका नेपाली नागरिकले कार्यक्रममा निशुल्क सहभागिता जनाउन सक्नेछन्। कार्यक्रम 4 क्षेत्र कला र संस्कृति, उद्यमशीलता, पर्यटन तथा आतिथ्य र विज्ञान तथा प्रविधिको रहनेछ। अब खेलकुद समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको खेलमा नेपाल आयोजक युएईसँग 79 रनले पराजित भएको छ। युएईले दिएको 203 रनको लक्ष्यपछि आउने क्रममा नेपाल 35.1 ओभरमै अल आउट हुँदै 103 रनमा समेटिएको हो। यसअघि दुवै क्रिकेट रङ्गशालामा टस हारेर पहिले ब्याटिङ गरेको युएईले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 202 रन जोडेको थियो। युएईका लागि रोहन मुस्तफाले सर्वाधिक 60 रनको योगदान गरेका छन् भने ओपनर मोहम्मद रिजवानले 33 रन जोडेका छन्। त्यस्तै चिराग सुरीले 26 रन बनाउँदा वृत्या अरविन्दले 24 रन जोडेका छन्। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछानेले सर्वाधिक 3 विकेट लिएका छन्। त्यस्तै करण केसी र सोमपाल कामीले समान 2-2 विकेट हात पारेका छन्। त्यस्तै आरिफ शेख र दीपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिएका छन्। युएई संघको पहिलो खेलमा 48 रनले पराजित भएको थियो। शहीद स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगितामा मध्यपुर युथ एसोसिएसनले जित निकालेको छ। एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा मध्यपुरले खुमलटार युथ क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। मध्यपुरको जितमा सजिन थापा मगरले निर्णायक गोल गरेका छन्। उनले खेलेको 16औं मिनेटमा फ्री किक मार्फत गोल गरेका हुन्। जितसँगै मध्यपुरले 7 खेलमा 7 अङ्क जोडेको छ। खुमलटारले 7 खेलमा 9 अङ्क जोडेको छ। लिगमा 14 क्लबले सिंगल राउन्ड रोबिन लिगको आधारमा प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष 2 टोली ए लिगमा बढुवा हुनेछन्। यस्तै पुछारका 2 टोली रेलिगेसनमा पर्नेछन्। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। निर्वाचन आयोगले उम्मेदवारहरूलाई समान मैदान दिन स्थानीय जनप्रतिनिधिले राजीनामा दिनुपर्ने व्यवस्था गरिएको स्पष्ट पारेको छ। स्थानीय तहमा हालबहाल जनप्रतिनिधिले उम्मेद्वार बन्न चाहे राजीनामा दिनुपर्ने निर्वाचन आयोगले जारी गरेको आचार संहितालाई लिएर आलोचना भएपछि आयोगले त्यसलाई प्रष्ट पारेको हो। साथै आयोगले स्थानीय तह निर्वाचन आचार संहिता कार्यान्वयनको सम्बन्धमा 7वटै प्रदेशका 15 जिल्लामा चैत्र 9 गतेदेखि 17 गतेसम्म अन्तर्क्रिया गर्ने जनाएको छ। सरकारले आर्थिक वर्ष 2079-80 को प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा, हिस्सा एवं वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गर्ने निर्णय गरेको छ। यस्तै सरकारले विभिन्न देशमा हुने सभा सम्मेलनमा सहभागिता जनाउने निर्णय पनि गरेको छ। साताको दोस्रो दिनको कारोबारमा शेयर बजार मापक नेप्से परिसूचक
वृद्धि भएको छ। पछिल्लो 2 सातादेखि निरन्तर रूपमा ओह्रालो लाग्दै आएको नेप्से परिसूचकमा सोमबार 17.99 अङ्कले वृद्धि भएको हो। सोमबार कारोबारमा आएका 231 कम्पनीको 51,89,083 किता शेयर 2,59,27,18,131 रुपैयाँ बराबरको कारोबार भएको छ। चीनमा सोमबार यात्रुवाहक विमान दुर्घटनामा परेको छ। युनान प्रान्तको राजधानी कुनमिङबाट ग्वान्झाउका लागि उडेको चाइना इस्टर्न एयरलाइन्सको बोइङ 737 जहाज गुआङ्सी प्रान्तको एउटा पहाडी जंगलमा दुर्घटनाग्रस्त भएको चिनिया सरकारी सञ्चार माध्यमले जनाएका छन्। ग्लोबल टाइम्सका अनुसार स्थानीय समयअनुसार दिउँसो 1:15 बजे कुनमिङबाट उडेको जहाज 3:07 ग्वान्झाउ पुग्ने समय तालिका थियो। शहीद स्मारक बी डिभिजन लीग फुटबल प्रतियोगितामा मध्यपुर युथ एसोसिएसनले जित निकालेको छ। इन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा मध्यपुरले खुमलटार युथ क्लबलाई 1-0 गोल अन्तरले हराएको हो। मध्यपुरको जितमा सजिन थापा मगरले निर्णायक गोल गरे। उनले खेलको 16औं मिनेटमा फ्री किक मार्फत गोल गरेका हुन्। जितसँगै मध्यपुरले 7 खेलमा 7 अङ्क जोडेको छ। खुमलटारले 7 खेलमा 9 अङ्क जोडेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।